अनि नमस्ते सबैजनालाई तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र आजको भिडियोमा मैले तपाईहरुको लागि लिएर आएकी छु मेरो पर्सनल मेकअप रुटिन र यो मेकअप रुटिनलाई चाहिँ तपाईहरुले आफ्नो पर्सनल मेकअप रुटिन पनि बनाउन सक्नुहुन्छ अनि यदि तपाईहरुले हाम्रो मेकअप स्टुडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला सो ढिला नगरिकन लेट्स गेट इन्टु द भिडियो मैले चाहिँ मेरो स्किन प्रिपेयर अघि नै गरिसके अनि स्किन प्रिपेयरको लागि चाहिँ मैले मोइस्चराइजर यो मामा अर्थको मोइस्चराइजर युज गरे अनि चाहिँ अब म यो फेस हाइड्रेसनको लागि मोइस्चराइजिङ स्प्रे युज गर्दै छु केही समयको लागि यसलाई सुक्नको लागि छोड्दिन्छु सो म चाहिँ मेरो मेकअप रुटिनमा जहिले पनि एउटा कुरा स्किप गर्छु त्यो चाहिँ हो प्राइमर आई डोन्ट नो मेरो फेसमा किन प्राइमर सुट गर्छ जस्तो मलाई लाग्दैन त्यही भएर मैले मेकअप सुरु गर्दादेखि नै कहिले पनि प्राइमर लगाइन अनि अहिलेसम्म पनि लाउँदिन होपफुली पछि फ्युचरमा पनि लाउँछु कि लाउँदिन थाहा छैन कुनै एउटा राम्रो प्राइमर मेरो स्किनलाई सुट गर्ने भेट्यो भने लाउँछु होला सायद तर अहिलेसम्म चाहिँ मैले प्राइमर प्राय जस्तो सधैँ नै स्किप गरिरहेको हुन्छु अब चाहिँ फाउन्डेसनको लागि म यो लोरियलको इन्फ्लाइबल फाउन्डेसन युज गर्दैछु यसलाई लगाउनको लागि चाहिँ मैले फिंगर टिप्सले नै ब्लेन्ड गर्ने यसलाई चाहिँ मैले मेरो यो फिंगर टिप्सले नै ब्लेन्ड गर्दैछु अनि पालो ब्लेन्डरको सो यो लोरियल इन्फ्लाइबलको फाउन्डेसन चाहिँ लगाइसकेपछि अक्सिडाइज हुन्छ सो एक सेड तपाईको स्किन भन्दा अलिकति डार्क हुँदै आउँछ त्यही भएर एज अ कन्सिलर चाहिँ म यो सेल्फी रेडीको फाउन्डेसनलाई युज गर्दैछु यसलाई चाहिँ यसरी मेरो हाइलाइटेड पार्टमा जहिले पनि म लगाउँछु अनि चाहिँ केही कन्जुस नगरिकन यसरी यसलाई ब्लेन्ड गरिदिने फाउन्डेसन लगाइसकेपछि चाहिँ जहिले पनि म मेरो फेसमा यो मेबलिन फिट मीको लुज पाउडरले सेट गर्छु सो लुज पाउडरलाई चाहिँ यसरी पाउडर पफमा लिने एन्ड देन फर्स्टमा यो अन्डर आईलाई ब्लेन्ड गर्दिने अन्डर आईमा यसरी ड्याबिङ प्रोसेसमा यसरी ब्लेन्ड गर्दै गर्दै माथि यो आँखाको एरियामा पनि पाउडर पफले नै यसरी पाउडरलाई ब्लेन्ड गर्ने अनि फुल फेसको लागि चाहिँ यसरी ब्रसमा लिएर ड्याबिङ प्रोसेसमा यसलाई यसरी ब्लेन्ड गर्दिने अहिले यतिकै बेस मात्रै गर्दाखेरि चाहिँ एकदम धेरै सेतो अनि के नमिलेको जस्तो देख्न सक्छ बट देन तपाईहरुले सबै फुल मेकअप गरिसकेपछि फाइनल रिजल्ट एकदम राम्रो महसुस गर्नुहुन्छ कन्टुर र ब्लसको लागि चाहिँ एले गर्लको यो ब्लस कलेक्सन सो यो कन्टुर मैले लिए यताबाट अनि एन्ड देन हातमा थोरै ब्लेन्ड गरेर चिकबोनमा यहाँदेखि यहाँसम्म सो ब्लसर लाउँदाखेरि चाहिँ जहिले पनि हामीले यो चिकबोन एरियामा लाउनुपर्छ अनि लाउँदाखेरि यसरी स्माइल गर्नुभयो भने चाहिँ अलिकति तपाईहरुलाई सजिलो हुन्छ अब चाहिँ पालो आइब्रोको र आइब्रोको लागि चाहिँ मैले एले गर्लको ब्रो पोमेड युज गर्दैछु आइब्रो सकिसकेपछि चाहिँ अब पालो आई मेकअपको अनि आई मेकअपको लागि चाहिँ म यो हुडा ब्युटीको न्यूड सेट युज गर्दैछु अब यसलाई म जहिले पनि लाइट ब्राउन अनि डार्क ब्राउन मात्रै लगाउँछु मैले मेरो आई मेकअप गर्दाखेरि चाहिँ जहिले पनि यो आउटर कर्नरबाट स्टार्ट गर्छु अनि यसलाई यसरी ब्लेन्ड गर्दै गर्दै इनर कर्नरतिर जहिले पनि यसरी ब्लेन्ड गर्छु त्यति धेरै खासै म आई मेकअपमा एफोर्ट चाहिँ लाउँदिन अनि अब पालो डार्क सेडलाई पनि सेम साइडमा सेम वेजमा यसरी ब्लेन्ड गर्ने
अनि चाहिँ यो होल आई स्याडोलाई अलिकति ठुलो फ्लपी ब्रसले यसरी मजाले सबैतिर ब्लेन्ड गरिदिने। यो चाहिँ मेरो माई गो टु आई मेकअप लुक भन्दा पनि हुन्छ। म प्राय रेगुलर बेसिसमा यसरी नै आई मेकअप गरिरहन्छु। सो एकदम धेरै हतार भयो भने त अझ ब्रस पनि युज गर्दिनँ, हातले नै सर्टसर्ट ब्लेन्ड गरेर टक्कसँग लिइदिइहाल्छु। अब चाहिँ यसलाई नै माथिबाट ग्लिटर टपिङ गर्ने। आइलिडमा यो आइबलमा टक्क राखेर यसरी ग्लिटरले सेट गरिदिने। अब चाहिँ पालो आइलाइनरको। अनि आइलाइनरको लागि चाहिँ म मेरो ब्ल्याक कलरको आई स्याडोले यस्तो यो एङ्कल ब्रस लिएर आइलाइनर बनाउँछु। यसलाई यसरी लिने अनि यसलाई टक्कसँगले यो आउटर कर्नरमा राखिदिने। अनि यो अर्को सानो टाइनी ब्रस लिएर अलिकति ब्लेन्ड गरिदिने। अनि चाहिँ कटिङ ब्रस लिएर यसलाई शेप बनाउने। ओके, विङको लागि चाहिँ यो कटिङ ब्रस लिएर आफूलाई कस्तो विङ मनपर्छ त्यस्तै गर्ने। मलाई चाहिँ ठक्क अलिकति यहाँबाट सट्ट उठेको जस्तो मनपर्छ, त्यही भएर आई एम डुइङ दिस। अब फाइनल विङको लागि चाहिँ यो आइब्रो ब्रस लिएर थोरै आउटर कर्नरमा यसरी तानिदिन्छु। अनि अब चाहिँ लुज पाउडर लिएर सबै फुल फेसमा यसरी बेक गर्नलाई छोडिदिने। अब चाहिँ पालो मस्काराको लागि आइएम युजिङ यो जिआरको मस्कारा। अनि लास्टमा चाहिँ हाइलाइटर। एन्ड देन लास्टमा आउँछ यो एलिगोरको सेटिङ स्प्रे। सो दिस इज द फाइनल लुक गाइज। तपाईहरुलाई यो मेकअप लुक कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आउँदो दिनहरुमा तपाईहरुको लागि यस्तै मेकअपको ट्युटोरियलहरु लिएर आउने नै छु। सो टिल देन डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब हाम्रो मेकअप स्टुडियो। बाइ बाइ अन्टिल द नेक्स्ट भिडियो।